सभी बात हम सवेरे मृत्यु को एकमात्र कारण हो अज्ञान, मृत्यु को एकमात्र कारण हो, मूल कारण हो अज्ञान। मृत्यु माने मरण, मरण मृत्यु इसको मुख्य कारण अज्ञान मात्रे, अज्ञान बने को यथार्थ न जान। आज राम नवमी हामीले राम को हैसियत राख्ने मौका हो यति बेलाको मौका, किनकि आज राम नवमी चैत्र शुक्ल पक्ष नवमी तिथि, हिजो चैते दशौं, आज राम जयन्ती, राम नवमी, राम प्रकट हुनुभयो। यस्तो भनेर हामीलाई के फाइदा? हामीलाई फाइदा हो श्रीराम अभिन्न भएर रहिरहने, राम अभिन्न भएर रहिराख्ने, यही हो फाइदा। यस्तो प्रेरणा हामीले आजको दिनमा लिनुपर्छ। प्रेरणा मात्रै होइन, बदलिएको हुनुपर्छ आजको दिनमा, आजको दिनभरिमा हामी बदलिएको हुनुपर्छ। त्यसैले नेपाल देशमा आज बिदाको दिन छ, बिदाको दिन रामनवमीको उपलक्ष्यमा। के का लागि बिदा? बिदा के को लागि? रामनवमी मनाउनको लागि। बिदा त्यसै दिएको होइन, सरकारले त्यसै दिएको छैन, हाम्रो धर्म संस्कृतिले रामनवमीमा बिदा त्यसै दिएको छैन, ठुलो कामको लागि दिएको, महान कार्यको लागि दिएको। सबैभन्दा ठुलो कार्यको लागि दिएको बिदा, दिनभरि बिदा के का लागि? राममा परिणत हुनको लागि, किनकि संसारका सबैको यथार्थ स्वरूप राम हो, संसारका सबैको यथार्थ स्वरूप राम हो। यदि नेपालको ठाउँमा संयुक्त राष्ट्र सङ्घ भए विश्वलाई पनि बिदा दिन्थ्यो, नेपालको ठाउँमा संयुक्त राष्ट्र सङ्घ भए विश्वलाई पनि बिदा दिन्थ्यो, तर नेपालले आफ्नो देशलाई दियो, आफ्नो अधिकार छ दियो, रामको महत्त्व बुझेको छ दियो। जहिले संयुक्त राष्ट्र सङ्घले रामको महत्त्व बुझ्दछ, संयुक्त राष्ट्र सङ्घका पदाधिकारीहरूले जब रामको महत्त्व बुझ्नुहुन्छ, त्यति बेला महसुस गर्नुहुन्छ यो विश्वले नै मनाउनु पर्ने मौका रहेछ, अवसर रहेछ। त्यो हो राम नवमी। किन किन संयुक्त राष्ट्र सङ्घले पनि नेपालले जस्तै संसारमा बिदा दिनुपर्ने आवश्यकता किन भन्ने सन्दर्भमा, संसार जो मृत्युबाट डराइराखेको छ, संसारका सारा जो मृत्यु मरणबाट डराइराखेका छन्, त्यो निर्भयता दिन्छ रामनवमीले, त्यो निर्भयता दिन्छ रामनवमीले।
अरु कसैले दिन सक्दैन, अरु कसैले दिन सक्दैन, रामनवमीले दिन सक्छ। त्यसकारणले रामनवमीको महत्त्व सर्वोपरि छ, किनकि रामनवमी भन्नाले रामको महिमा, रामको महिमा भन्नाले रामायणको महिमा, रामको महिमा भन्नाले महारामायणको महिमा। महारामायण यो 32,000 श्लोकले विद्यमान छ, जसको गुरु हुनुहुन्छ त्रिकालदर्शी त्रिलोक गुरु वशिष्ठ। महारामायणको उपदेष्टा हो वशिष्ठ। त्यसलाई सुनेर जानेर भगवान्मा परिणति हुने उदाहरण हो, व्यावहारिक उदाहरण हो राम। राम सबैको हृदय हो, राम सबैको हृदयमा राम हुनुहुन्छ, राम सबैको हृदयमा हुनुहुन्छ, सबैको हृदयमा राम हुनुहुन्छ। राम भनेको ब्रह्म विद्या, राम भनेको ब्रह्म विद्या, रामबाट संसारले लिनुपर्ने गीता हो राम गीता। राम गीता वेदको अभिव्यक्ति हो, राम गीता ऋग्वेद सामवेद यजुर्वेद अथर्ववेदको अभिव्यक्ति हो राम गीता। राम गीता श्रेष्ठ गीता, राम गीताको उपदेष्टा हो राम, साक्षात रामले भन्नुभयो राम गीता, साक्षात रामले भन्नुभयो राम गीता। त्यसमा जम्मा 62 श्लोकहरू छन्, जम्मा 62 श्लोकहरू छन्। आज 9 श्लोकको वर्णन हुन्छ, 9 श्लोकको राम गीताको। त्यसको सार छ, मृत्युको मूल कारण हो अज्ञान, अज्ञानता। रामले भन्नुहुन्छ 9 श्लोकमा श्री राम गीतामा, त्यसको तात्पर्य हो मृत्युको मुख्य कारण अज्ञानता हो। यस्तो विश्वले जाने विश्वको विजय हुन्छ, विश्वका सारा मानिसको विजय हुन्छ। त्यसैले संयुक्त राष्ट्रसङ्घको विषय यदि रामनवमीमा दृष्टि पुग्यो भने त्यो सबैका लागि गौरवको कुरा हुन जान्छ। मृत्युको मुख्य कारण हो अज्ञानता, मूल कारण अज्ञानम एव अस्य हि मूल कारण। साक्षात रामको वाणी हो, साक्षात रामको वाणी हो, शब्द हो, मुखारविन्दबाट आएको हो। के आयो? अज्ञानम एव अस्य हि मूलम कारणम, मूल कारण, संसारको मूल कारण, शरीरको मूल कारण, जन्म मृत्युमा सीमित रहेको मूल कारण, सृष्टि प्रलय रूप संसारको मूल कारण जो मृत्युसँग गाँसिएको छ। किनकि शरीर भन्नु मृत्यु भन्नु, संसार भन्नु मृत्यु भन्नु पर्याय हो, समान हो।
मृत्यु शरीरमा छ, शरीरमा मृत्यु छ, संसारमा मृत्यु छ, मृत्यु संसारमा छ, संसार शरीर मृत्यु कहाँबाट आयो, केवल अज्ञानबाट आयो। त्यसैले अज्ञानलाई ध्वंस गर्नुपर्छ, अज्ञानमाथि विजय गर्नुपर्छ। अज्ञानलाई हटायो कि मृत्यु हट्यो, अज्ञानलाई हटायो कि मृत्यु हट्यो। अज्ञान हटाउन सक्ने एक मात्र सामर्थ्य छ ब्रह्मविद्यामा, केवल ब्रह्मविद्या। ब्रह्मविद्या भनेको राम विद्या, ब्रह्मविद्या भनेको शिव विद्या हो, ब्रह्मविद्या भनेको स्वयं प्रकाशको विद्या हो। यही ब्रह्मविद्याले अज्ञानलाई चकनाचुर पारिदिन्छ, नष्ट गरिदिन्छ, विनष्ट गरिदिन्छ। त्यसको कारणले मृत्यु सधैँका लागि नष्ट हुन्छ, किनकि जो शरीर संसार मृत्यु हो, अज्ञानको उपज हो, अज्ञानबाट आएको हो। कर्म र कर्मको फलले मृत्यु हट्दैन, कर्म कर्म फल एकातिर, अर्कोतिर ब्रह्मविद्या, यी दुवै सँगसँगै हुन सक्दैनन् कहिले पनि। ब्रह्मविद्यामा शरीर र संसार मृत्यु छैन, ब्रह्मविद्यामा अज्ञान छैन, मृत्यु छैन, संसार छैन, कर्म र कर्मजन्य फल छैन। कर्म र कर्मजन्य फलले मृत्यु जाँदैन, मृत्यु जान्छ अज्ञान हटे। अज्ञान हटाए मात्रै मृत्यु समाप्त हुन्छ। त्यसैले ब्रह्म विद्यामा यस्तो क्षमता छ। ब्रह्म विद्या भनेको राम विद्या, शिव विद्या, भगवान्को विद्या, परमात्माको विद्या। यो आजको प्रसङ्ग, आज भन्नाले 2080 साल चैत्र, यो चैत्र महिना पछि वैशाख नयाँ साल, आज नयाँ साल 5 गते, वैशाखको 5 गते तिथिको हिसाबले चैत्र हो। चैत्र शुक्ल पक्ष राम नवमी अर्थात् नवमी तिथि, अङ्ग्रेजी सम्बत 2024 अप्रिल महिना। आज 17 तारिक, आजको दिन हो बुधबार, वेडनेसडे। यो प्रसङ्ग हो नेपाल भैरवबाट, रेडियोबाट प्रस्तुति, सनातन हिन्दू धर्मको उत्तमोत्तम अखण्ड स्वर केन्द्रको अध्यक्ष अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट, मोबाइल नम्बर 98470207718। प्रत्यक्ष प्रसारित हो भैरवा स्थित रूपन्देह एफएमबाट, बुटोल स्थित मुक्ति एफएमबाट, पाल्पा तानसेन स्थित श्रीनगर एफएमबाट, पराशर रेडियो लगायतबाट प्रत्यक्ष प्रसारित कार्यक्रम। यसरी रामपूर्वक अमरता परिपूर्णता मृत्युमाथि जय सधैँ सधैँको लागि अहिले यति नै गरौँ। हरिओम दर्शक।